छुट्टै राज्य गठनको पक्षधरहरूलाई लिएर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आगामी 20 मार्चको दिन सिलगढीमा एउटा सेमिनार आयोजना गर्ने भएको छ। छुट्टै राज्य गठन अथवा भारतीय गोर्खाको राष्ट्रिय चिन्हारी र राजनैतिक समाधानको निम्ति सर्वभारतीय स्तरमै भारतीय जनता पार्टीलाई समर्थन गरिएपछि अब भाजपालाई दबाउ दिने काम एक्टिभिस्ट समूहले सबैलाई लिएर गर्ने। समूहका संयोजक किशोर प्रधानले आइतबार कालेबुङमा एक पत्रकार सम्मेलन डाकी बताएका छन्। यस अवधि अलग राज्य यदि दार्जिलिङ पहाड बाहेक भारतका अन्य गोर्खा बाहुल्य क्षेत्रमा हुन्छ भने त्यसलाई लिएर समूहको कुनै आपत्ति नरहेको पनि प्रधानले बताएका छन्। यो च्यानलको माध्यममा हाम्रो यो प्रेस वार्तालाई हेर्नुहुने सुन्नुहुने सबैलाई मेरो गोर्खा अभिनन्दन। विशेष हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह निरन्तर रूपमा बौद्धिक आन्दोलनको दिशामा कार्यरत छौँ। हामीले पहिलेदेखि भनिरहेको छौँ कि गोर्खाल्यान्डको आन्दोलन अहिलेसम्म भएको गोर्खाल्यान्डको आन्दोलनको दिशा र दशा जुन भयो है त्योभन्दा छुट्टै प्रकारको हाम्रो सङ्घर्ष हुन्छ। अनि सङ्घर्ष देशले दिएको संविधान र देशको संसदले दिएको अधिकार गणतान्त्रिक अधिकारको माध्यममा नै हामी हाम्रो सङ्घर्षलाई अगाडि लिएर जाने र भविष्यमा यो सङ्घर्ष दार्जिलिङ कालिम्पोङभित्र सीमित नराखेर रा। एउटा राष्ट्रव्यापी स्तरमा यो आन्दोलनलाई सङ्घर्षमा पुर्याउने हुनु त पहिल्यै पनि यो सङ्घर्ष राष्ट्रव्यापी भएको हो तर पहिलेको राष्ट्रव्यापी सङ्घर्ष सङ्गठित सङ्घर्ष थिएन है त्यो आफै उत्साहित सङ्गठन सङ्घर्ष थियो र हामी चाहन्छौँ राष्ट्रव्यापी अबको प्रान्तको सङ्घर्ष चाहिँ एउटा साङ्गठनिक सङ्गठित र वैचारिक सङ्घर्ष हुनुपर्छ र प्रत्येक भारतीय गोर्खाहरू जसले आफूलाई गोर्खा भारतीय गोर्खा भन्छ उसले यो सङ्घर्षलाई मेरो सङ्घर्ष भन्नुपर्छ बौद्धिक आर्थिक र भौतिक रूपमा यो सङ्घर्ष मेरो भन्नुपर्छ भन्ने हाम्रो जुन चाहिँ एउटा धारणा छ त्यो धारणालाई हामी फ्युचरमा स्थापित गरेर हामी लिएर जाँदैछौँ र जबसम्म हामी राष्ट्रिय स्तरमा यसको प्लेटफर्म तयार गर्न सक्दैनौँ तबसम्म हामीले हाम्रो के अरे विचारहरू सानोतिनो कार्यक्रमको माध्यममा हाम्रो गोर्खा समुदायलाई अथवा गणतान्त्रिक फोर्सहरू जो छ जसले गोर्खाल्यान्डको आन्दोलन अगोर्खा भएर पनि गणतान्त्रिक रूपमा समर्थन गरिरहेको अन्य समुदायहरू छ जो दार्जिलिङ पहाडमा बस्ने विभिन्न गणतान्त्रिक प्रेमी अगोर्खा दाजुभाइ दिदीबहिनीहरू भारतीय हिसाबमा बस्ने धेरैवटा साङ्गठनिक सङ्गठनहरू जसले चाहिँ आफूलाई प्रोग्रेसिभ अनि डेमोक्रेटिक फोर्स भन्छ जसले गोर्खाल्यान्डको आन्दोलनलाई विगतमा पनि समर्थन गरेको थियो अहिले पनि समर्थनहरू गरिरहेको छ तीहरूलाई हामी लिएर हाम्रो विगतको जुन सङ्घर्षहरू हामी अगाडि लिएर जाने हाम्रो उयो छ है। यो बिचमा हामीले देशको अन्य प्रान्तहरूमा पनि हाम्रो फोनको माध्यममा जोगाजोग हामीले स्थापित गर्ने प्रयास गरिरहेको छौँ अनि आशालाग्दो कुरो चाहिँ के भने अहिलेको हिसाबमा जुन क्राइसिस जुन पिरियड छ है एउटा गोर्खाल्यान्डको नाममा गठित राजनीतिक दलहरू गोर्खाल्यान्डको मूल मुद्दादेखि पर सरिरहेको बेलामा हामीमाथि ठुलो एउटा चाप सृष्टि भइरहेको छ है हामीमाथि ठुलो एउटा जिम्मेवारी आइरहेको छ जुन जिम्मेवारी हामी सरल रूपमा है नअत्तालिकन धैर्यताको रूपमा अगाडि लिएर जाने हाम्रो प्रयास छ। यो प्रयासमा धेरै जातिप्रेमी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग पनि गरिरहेको छ सुझाव पनि दिइरहेको छ त्यही कारण हामी आज अगाडि छौँ। तपाईँलाई विदित छ हामीले हाम्रो विगत डिसेम्बर महिनाको संसद दिल्ली धरना पश्चात हामीले एउटा बौद्धिक कार्यक्रम हामीले गर्न निधो गरेको थियौँ। 30 जनवरी सिलगढीको एउटा ठाउँमा हामीले एउटा सेमिनार गर्ने हामीले निधो गरेको थियौँ है त्यो सेमिनार यो कोभिडको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ प्रोटोकल्सहरू थियो हामी त्यसलाई हामीले स्थगित गरेका थियौँ र त्यही सेमिनारलाई फेरि हामी अघिल्लो दिनमा गर्न गइरहेको छौँ है। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो किनभने किन महत्त्वपूर्ण कुरा हो भन्दाखेरि चाहिँ यो जातीय सङ्घर्षको 40 वर्षको जातीय सङ्घर्षमा हाम्रो गोर्खा पहाडे गोर्खा दाजुभाइ दिदीबहिनीहरू अनि अन्य अगोर्खाहरूले जति पीडा भोग्नु पर्यो है प्राण दिनु पर्यो जुन प्रकारको के अरे त्यागहरू दिनु पर्यो आज त्यो विषयमा चर्चा एकदमै कम्ती छ है।
मलाई अन्य प्रान्तको गोर्खा साथीहरूले भन्छ तपाईँहरूको प्रान्तमा किन एकदम चर्चा कम्ती छ भनेर भन्छ। यो कुरोहरू मैले फेस गरिरहनु परेको छ, हाम्रो टिमले फेस गरिरहेको छ, वास्तविकमा पनि हो पनि यसको चर्चा कम्ती छ र त्यो चर्चा निभ्नु हुँदैन किनभने त्यो त्याग र बलिदान गोर्खाहरूको जति नै ठुलो कुरो गरे तापनि हाम्रो अस्तित्व र अस्मिताको रक्षा गर्छ यदि भारतमा भनेपछि त्यो राज्यले मात्रै गर्छ, त्यहाँ त्यो राज्य कुनै प्रान्तमा किन नहोस्। अहिलेसम्म त हामीले देशले मानेको कुरो, देशको गोर्खाले मानेको कुरो दार्जिलिङमा गोर्खाल्यान्ड बनिँदा कसैलाई आपत्त छैन, आपत्ति छैन भन्छ, तर हामी त अझै एक कदम अगाडि सरेर यो पनि भन्छौँ देशको कुनै पनि गोर्खा बहुल प्रान्तमा राज्य हुनुपर्छ। दार्जिलिङदेखि अर्को कहाँनिर गोर्खा बेसी बहुल बस्छ त्यहीँ राज्य गठन गरेछ भने पनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई आपत्ति छैन, पटक्कै आपत्ति छैन, किनभने हाम्रो सङ्घर्ष राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको सङ्घर्ष हो। जसरी हामीले हाम्रो क्षेत्रमा गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि अन्य प्रान्तकोहरूले यहाँ एउटा यहाँ छत देखेको थियो, गोर्खाल्यान्ड छत सोचेको थियो, दार्जिलिङमा गोर्खाल्यान्ड हुँदा आसाम नर्थ इस्टको मणिपुर मेघालय भाग्सु देहरादुनको मानिसहरूले हामीले घर पाउँदैछौँ भनेर सोच राखेर उमङ्गको साथमा सहयोग गरेको थियो। हामी किन त्यसरी त्यस्तो विचारलाई खुला गर्न सक्दैनौँ, हामी त त्यो प्रकारले भनेर लाँदैछौँ। त्यसले गर्दाखेरि यो मुद्दालाई बचाएर राख्नुपर्छ, यो मुद्दा बचाउनु भनेको कसैसँग सङ्घर्ष गर्नु होइन, कसैसँग विरोधाभास हुनु होइन, यो देशको संविधानले दिएको गणतान्त्रिक प्रणालीले दिएको हाम्रो अधिकार। आज देशमा 14 राज्य 1947 सालमा थियो भने आज 28 राज्य र 5 केन्द्रशासित प्रदेशहरू छ। यो देशको संविधान र देशको सरकारले दिएको अधिकार, अन्य प्रान्तमा बस्ने जुन चाहिँ गणतन्त्र प्रेमी मानिसहरूको आशा आकाङ्क्षा र अधिकारलाई देशले दिएको आज 100% राज्य देशले दियो। आज 47 अहिले 2022 पुग्दाखेरि 14 राज्यदेखि 28 राज्य भने 100% नयाँ राज्यहरू गठन भयो। हामी त्यहीभित्र हामीले हाम्रो माग मागेका हौँ, हामी कोहीसँग विरोध गरेर हामीले कसैसँग रिसढा गरेर मागेको कुरो होइन। हामीले हाम्रो क्षेत्रमा देशको कुनै पनि क्षेत्रमा गोर्खाहरूको राज्य भयो भने त्यो गोर्खा प्रदेशभित्र बस्ने अन्य समुदायहरू पनि त्यत्तिकै सुरक्षित हुन्छ जत्तिकै सुरक्षित अहिले छ, किनभने हाम्रो आइडियोलोजीले त्यो भन्छ, हाम्रो संविधानले त्यो भन्छ, किनभने अल्पसङ्ख्यकको सुरक्षाको हेतु नै आज हामी अल्पसङ्ख्यक भारतीय गोर्खाहरू आज अल्पसङ्ख्यक छौँ। त्यसैले गर्दाखेरि हामीलाई सुरक्षाको जुन खाँचो छ, चिन्हारीको जुन खाँचो छ, भोलि हाम्रो राज्यभित्र जो अल्पसङ्ख्यक बस्छ उनीहरूको पनि सुरक्षा र चिन्हारीको खाँचो हामीले सोच्नुपर्छ। यो एउटा सैद्धान्तिक लाइनको कुराहरू हो, सायदै यस्तो कुराहरू अन्य गोर्खाल्यान्ड माग्ने भावनात्मक दलहरूले सायद अहिलेसम्म गरेन होला, तर यो कुरोहरू आज हामी प्रष्ट रूपमा गर्दैछौँ र हाम्रो कुनै दल र कुनै सरकारसँग पनि विरोधाभास होइन। त्यो दल र त्यो सरकारले पनि त्यही संविधानलाई लागू गर्नुपर्छ, त्यो दल र त्यो सरकारले त्यो गणतान्त्रिक प्रणालीलाई नै मान्नुपर्छ। गणतन्त्रमा जनताको आवाज नै सर्वोपरि भन्छ, भनेपछि गोर्खाको आवाज गणतन्त्रमा गोर्खाको आवाज नै सर्वोपरि भयो भने केन्द्र सरकारले गोर्खाको आवाजलाई सर्वोपरि मान्नुपर्छ। अहिलेसम्मको जुन चापमा, अहिलेसम्मको जुन दार्जिलिङको आन्दोलनले देशव्यापी भारतीय गोर्खाहरूको आन्दोलनले पटक पटक बिजेपीलाई जिताएर पर्मानेन्ट पोलिटिकल सल्युसनमा जब पुर्याएर आज ठप्प भन्ने स्थिति जुन 3 वर्षदेखि भइरहेको छ, यो स्थिति कहाँ पुग्यो? आज यसलाई चाप दिने कुनै राजनीतिक दलहरू छैन, आज बिजेपी गठबन्धनको साथीहरू आज त्यसलाई चाप दिनु किन उत्सुक छैन भन्दाखेरि चाहिँ अन्य माग्नु अन्य दलहरू जो गोर्खाल्यान्डको नाममा आज गठन भएको छ ती दलहरू आज गोर्खाल्यान्ड माग्ने स्थितिमा आफूलाई राखेको छैन। त्यसले गर्दाखेरि बिजेपीलाई पनि कुनै स्थितिको त्यस्तो चाप सृष्टि भएन, बिजेपीकोसँग रहने दलहरूलाई पनि कुनै स्थितिको चापै छैन। त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एउटा अराजनीतिक सङ्गठन तर राजनीतिक आन्दोलनलाई हामीले अगाडि लिएर गएको छौँ। हामी चुनावी केन्द्रित राजनीतिक हामी मान्दैनौँ, हामी चाहन्छौँ सरकारले जुन चाहिँ म्यान्डेट पाएको छ, दार्जिलिङको गोर्खाले जुन म्यान्डेट दिएको छ भनौँ भने भारतीय गोर्खाहरूले नै बिजेपीलाई म्यान्डेट दिएको छ चारैतिर। म योपालि तपाईँको देहरादुनमा गएँ, देहरादुनको मानिसहरूकोमा पनि त्यो भावना छ, हाम्रो मान्छे गोर्खाको समस्या समाधान त बिजेपीले पो गर्छ होला भनेर मलाई धेरैजनाले भन्यो। आसामै जानुहोस्, त्यहाँ आसाममा बिजेपीकै एमएलएहरू छ,
आसाममा जुन चाहिँ गोर्खा जुन चाहिँ अटोनोमस काउन्सिलको जुन छ त्यो पनि बिजेपीकै हिसाबमा चलिरहेको छ। यो प्रकारले भारतीय गोर्खाहरूले नै बिजेपीलाई मत दिएको थियो तर त्यो बिजेपीले अहिलेसम्म हाम्रो जुन आशा आकाङ्क्षा पूर्ण गर्न सकेको छैन। त्यसैले गर्दाखेरि हामी यो सानोतिनो कार्यक्रमको माध्यममा हामी झकझकाइरहेका छौँ, हामी झकझकाउन चाहन्छौँ। दिल्लीमा झकझकायौँ, अब एउटा सेमिनार हामी सिलगढीमा गर्न गइरहेका छौँ 20 मार्चको दिन, आजको एक हप्ता बाद पछि 20 मार्चको दिन। त्यो दिन हामी भिड जुटाउनु चाहँदैनौँ, हामी बौद्धिक रूपमा त्यो आन्दोलन गर्न चाहन्छौँ। जतिजना पनि आउँछ आफूले आफूलाई गोर्खाको प्रेमी भएर आउनुपर्छ। हामी मान्छेलाई पैसा दिएर भात खुवाउँछु भनेर हामी बोलाउँदैनौँ। जसले आफूले आफूलाई म गोर्खाल्यान्डको पक्षमा उभिएको एउटा व्यक्ति हो, म गोर्खाल्यान्डको निम्ति म सङ्घर्ष गर्नु चाहन्छु, जसले पनि सोचेको छ, जसले पनि आफूलाई त्यो प्रकारले राखेको छ, उनीहरू सम्पूर्णलाई हामी आह्वान गर्छौँ। व्यक्ति विशेषलाई हामी सम्पर्क गर्नु सक्दैनौँ होला, सङ्घ संस्थालाई हामी निमन्त्रणा दिनु सक्दैनौँ होला, हाम्रो कतिवटा संसाधनको कमी छ, हाम्रो अर्थको कमी छ। यही तपाईँहरूको माध्यममा हामी सम्पूर्ण भारतीय गोर्खाहरू है जसले गोर्खाल्यान्डको आन्दोलनलाई आयुसम्म दिगो राख्नुभयो, तपाईँहरूको मनबाट आफूले उठाएर राख्नुभयो, ती सबैलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ, त उहाँहरूलाई हामी बोलाउन चाहन्छौँ। तपाईँहरूको उपस्थितिले केन्द्रको सरकारले एउटा चाप होस्, हाम्रो राजु विष्टजीलाई एउटा तागत होस्, उहाँलाई पनि चाप होस् कि यो जुन चाहिँ संसद अहिले पनि यो कति तारिक मार्चदेखि संसद चल्छ, 8 तारिक अगस्तसम्म तपाईँको अप्रेलसम्म यो संसदमा फेरि चर्चा होस् र 2024 भित्रमा यसको चर्चा लगातार चलोस्। हिजो पनि एउटा पोजिटिभ कुरोहरू आयो दार्जिलिङमा, लद्दाखको एमपीले यो कुराहरू उजागर गर्नुभयो, उठाउनुभयो, राम्रो लाग्यो मलाई त्यो कुराहरू। कसैले पनि उठाउनुपर्छ यो कुरो, उठाउनै पर्छ यो कुरो, यसलाई निम्तो दिनु हुँदैन, बोलेको बोलेकै राख्नुपर्छ यसलाई। उहाँले जुन कुराहरू राख्नुभयो हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह उहाँको प्रति हामी कृतज्ञ प्रकट गर्छौँ, हामी त्यो वक्तव्यलाई हामी वेलकम गर्छौँ। तर उहाँले पनि त्यो जिम्मेवारी बोलेर मात्रै आफ्नो जिम्मेवारी पुरा गर्नु हुँदैन, उहाँले कलिग्सहरूलाई बिजेपीको कलिग्सहरूलाई यो कुराहरू भनिदियोस् कि दार्जिलिङको धेरै लामो जुन राजनीतिक सङ्घर्ष त्यो अब टुङ्ग्याउनुपट्टि जानुपर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन दार्जिलिङको गोर्खाले बुझेको अथवा भारतीय गोर्खाले बुझेको छुट्टै राज्य हो, त्यो दिशामा भारतको सरकारले काम गरोस्, नरेन्द्र मोदीजीले काम गरोस्, अमित शाहजीले काम गरोस्, जेपी नड्डाजीले काम गरोस्, राजु विष्टजीले काम गरोस्, यो कुरोहरू हामी यो वार्ताको माध्यममा अथवा हामी तपाईँको यो सङ्गोष्ठीको माध्यममा हामी प्रेसर दिन चाहन्छौँ। र यसमा हामीले 1-2 अतिथि गेस्टहरूलाई पनि हामी बोलाएको छौँ, उहाँहरूको कन्फर्मेसन निकट दिनहरूमा अवश्य हुनेछ। र यो यसकै निम्ति आज तपाईँहरूसँग मैले भेट गर्नु चाहेँ, तपाईँहरूको माध्यममा हामी जनतालाई यो कुरोहरू पुर्याउन चाहेँ। अन्तमा सम्पूर्ण साथीहरू, जुन सङ्घ संस्थाहरू बनिएको छ, जुन राजनीतिक दलहरू बनिएको छ, गोर्खा अस्मिता र अस्तित्वको सवालमा ती दलहरूलाई फेरि हामी तपाईँहरूको माध्यममा फेरि पनि आह्वान र अपिल गर्छौँ। तपाईँले 20 तारिकको दिन सिलगढीमा हामी 1-2 दिनमा फेरि हामी फेसबुकको माध्यममा हामी हाम्रो भेन्यू क्लियर गर्छौँ, तपाईँहरू उपस्थिति भएर यो कार्यक्रमलाई सरकार केन्द्र सरकारलाई चाप दिने कार्यक्रमलाई तपाईँहरूले सफल बनाइदिनुहुन्छ भन्ने हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी अनुरोध गर्छौँ।